नमस्ते, स्वागत छ यहाँलाई टिच न्यू च्यानलमा। आजको यस भिडियोमा हामी युट्युब च्यानल कसरी क्रिएट गर्ने, त्यसमा भिडियोहरू कसरी अपलोड गर्ने, एउटै अकाउन्टबाट मोर देन वान युट्युब च्यानलहरू कसरी क्रिएट गर्ने भन्ने कुराहरूको जानकारी गराउन गइरहेको छौँ। मैले सिधै तपाईँलाई स्क्रिनतिर लगेँ, ब्राउजर खोल्नुहोस् र युट्युबलाई खोल्नु होला। युट्युब पेजलाई खोल्नुहोस्। युट्युब पेज खोलिसक्नु भएपछि यहाँ साइन इन लेखिएको छ, यो साइन इनमा गएर क्लिक गर्नुहोस्। साइन इनमा क्लिक गर्नु भइसकेपछि आफ्नो युजर नेम र पासवर्ड हालेर चाहिँ लगइन गर्नु होला। जस्तै मैले तपाईँहरूको लागि एउटा इक्जाम्पलको लागि एउटा बनाएको छु। नेक्स्ट गर्नुहोस्, पासवर्ड पनि राखिदिनुहोस्। नेक्स्ट गर्नुहोस्, मैले मेरो अकाउन्टमा लगइन गरिसकेको छु। अब तपाईँले यदि आफ्नो युट्युब च्यानल क्रिएट गर्नुभएको छैन र पहिलोचोटि युट्युबमा चाहिँ गुगल अकाउन्टबाट लगइन गर्दै हुनुहुन्छ भने यो साइटमा एउटा लोगो देखिन्छ, आइकन देखिन्छ, यहाँनिर गएर क्लिक गर्नुहोस् र त्यसपछि युट्युब स्टुडियो बिटा भनिरहेको छ, यसमा गएर क्लिक गर्नुहोस्। अब यसमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँको युट्युब च्यानलको नाम दिनको लागि यहाँ टाइप गर्न सक्नुहुन्छ, नाम राख्न सक्नुहुन्छ युट्युब च्यानलको। जस्तै मैले अहिले चाहिँ नर्मली मेरै नाम नै राखिदिएँ, छोडिदिएँ फर्स्ट नेम लास्ट नेम गरेर, त्यसपछि क्रिएट च्यानलमा क्लिक गरिदिएँ। यहाँ तपाईँले नाम अरू पनि दिन सक्नुहुन्छ आफ्नो च्यानलको नाम। अब यसले हाम्रो युट्युब च्यानल क्रिएट गरेको छ, जस्तै कुमार जोशी नाममा एउटा युट्युब च्यानल क्रिएट गरेको छ। यहाँबाट अपलोड भिडियो भनिरहेको छ, भिडियो अपलोड गर्न सक्नुहुन्छ भने तपाईँले अब आफ्नो च्यानललाई कस्टमाइज अर्थात् आफ्नो च्यानलमा सेटिङहरू मिलाउनको लागि यहाँ कस्टमाइज च्यानलमा गएर क्लिक गर्न सक्नुहुन्छ। अब यहाँबाट तपाईँले आफ्नो च्यानलको लोगो चाहिँ राख्न सक्नुहुन्छ, त्यस्तै गरी यहाँ च्यानल आर्ट राख्न सक्नुहुन्छ, च्यानलको डिस्क्रिप्सन यहाँबाट राख्न सक्नुहुन्छ। यी कुराहरू फन्डामेन्टल कुराहरू सबै हामी यहाँबाट सेटिङ गर्न सक्छौँ। त्यस्तै तपाईँले अब च्यानलमा भिडियो अपलोड गर्नु पऱ्यो भने चाहिँ यहाँ माथिपट्टि यहाँ देखिन्छ, यो प्लस साइन देखिन्छ, यसमा गएर क्लिक गर्ने र यहाँनिर अपलोड भिडियोमा क्लिक गर्न सक्नुहुन्छ। अपलोड भिडियोमा क्लिक गर्नु भइसकेपछि यहाँ सेलेक्ट फाइल्स टु अपलोड भनेको छ। अब तपाईँले आफ्नो भिडियो कम्प्युटरमा वा आफ्नो स्टोरेजमा जहाँ छ त्यहाँबाट तान्न सक्नुहुन्छ। जस्तै सेलेक्टमा क्लिक गर्नुहोस्, त्यसपछि मैले मेरो डेस्कटपमा राखेको छु मेरो भिडियोहरू, जस्तै एउटा भिडियो छ यसलाई मैले सेलेक्ट गरेँ, ओपन गरेँ। अब यहाँनिर अपलोडिङ भनेर देखाइरहेको छ, यो पर्सेन्टेज 100% जान्छ। त्यसपछि हामीले पब्लिस गर्न सक्छौँ। अब यही बिचमा तपाईँले यहाँनिर यो भिडियोको टाइटल दिन सक्नुहुन्छ यहाँनिर, त्यस्तै गरी डिस्क्रिप्सन दिन सक्नुहुन्छ यहाँनिर, भिडियोको डिस्क्रिप्सन ट्यागहरू राख्न सक्नुहुन्छ र यो भिडियो यहाँनिर अपलोडिङ भइसकेपछि पब्लिस गर्नुभएपछि तपाईँको भिडियो चाहिँ तपाईँको च्यानलबाट पब्लिसिङ हुन्छ युट्युबमा। युट्युबबाट ती कुराहरू तपाईँले पब्लिस गर्नुभएको भिडियो पछि हेर्न सक्नुहुन्छ। यो त भयो युट्युब च्यानल क्रिएट गर्ने र भिडियो अपलोड गर्ने प्रोसेसको बारेमा। अब यही अकाउन्टमा मैले यसलाई अहिले तिमी क्यान्सल गरिदिएँ अपलोडलाई, तपाईँको यो सेम अकाउन्टमा मैले अहिले एउटा कुमार जोशी नामको एउटा एकाउन्ट क्रिएट गरेको छु भने अब सेम अकाउन्टमा अर्को च्यानल पनि क्रिएट गर्नु पऱ्यो भने चाहिँ के गर्नुपर्ने हुन्छ भनेदेखि, साइन इन गरिराखेकै अवस्थामा युट्युब च्यानल भनेर यहाँ टाइप गर्ने एड्रेसमा र त्यसपछि स्ल्यास गरेर च्यानल अन्डरस्कोर स्विचर भनेर टाइप गर्ने, youtube.com/channelswitcher भनेर टाइप गर्ने र इन्टरप्रेस गर्ने। यति गरिसकेपछि यसले तपाईँको अकाउन्टमा क्रिएट भएको
युट्युब च्यानलहरू देखाउँछु। जस्तै अहिले मैले एउटा भर्खरै क्रिएट गरेको एउटा च्यानल देखाइरहेको छु यहाँ। अब तपाईँले नयाँ च्यानल क्रिएट गर्नु पऱ्यो भने यहाँनिर क्रिएट अ न्यू च्यानल भनिरहेको छ, यसमा गएर क्लिक गर्नुहोस्। ब्रान्ड अकाउन्ट नेम भनेको छ, च्यानलको नाम दिनु भनिरहेको छ। मैले जस्तै च्यानलको नाम राखिदिएँ नेपाल आइसिटी भनेर। त्यसपछि क्रिएटमा क्लिक गरिदिनुहोस्। अब यति गरिसकेपछि नेपाल आइसिटी नामको च्यानल पनि क्रिएट भइसकेको छ। अब तपाईँ यहाँ होममा क्लिक गर्न सक्नुहुन्छ र यहाँ कस्टमाइज च्यानलमा गएर आफ्नो च्यानललाई कस्टमाइज गर्न सक्नुहुन्छ। च्यानलको डिस्क्रिप्सनहरू राखेर, च्यानलको लोगोहरू राखेर, त्यस्तै च्यानल आर्टहरू राखेर चाहिँ, र भिडियो अपलोडहरू गरेर चाहिँ यसरी आफ्नो च्यानललाई कस्टमाइज गर्न सक्नुहुन्छ। यसरी हामी युट्युबमा नयाँ च्यानल क्रिएट गर्ने, एउटै अकाउन्टमा मोर देन वान च्यानलहरू क्रिएट गर्ने कामहरू गर्न सक्छौँ। आजको भिडियोलाई मैले यतिमै अन्त्य गर्दछु। थ्याङ्क यू फर वाचिङ दिस भिडियो। प्लिज लाइक, सब्सक्राइब एन्ड सेयर माई च्यानल। थ्याङ्क यू।